क्लोज मिने पनि बाइक गुड्छ भने त्यो मिल्छ चाहिँ कसो अरे त्यो ताने ताने गर्नु पऱ्यो छोड्नु पऱ्यो अरे मिल्दैन त्यो अड्काउने नै छुटेको अनि भयो म ठेल्छु नि त भिन्न तपाईँलाई अप्ठ्यारो लाग्यो होइन एउटा तार छैन तार भयो भने म छमातिर होइन बाँध्नु नि अड्किनु म एक नम्बरमा घरै जाने क्या पलक खिच्नै पर्ने एक नम्बरमा हेरेर जाने क्या उत्तिन चाहिँ उत्तिन चाहिँ उठाउनु चाहिँ सक्नु पर्छ त्यसो झन् फेरि गा ऊ होला नि त नि केही नि हुन् त्यो क्लचको होइन नि त्यो त एक्सिलेटरको हो नि त नि क्लचको त उतापट्टि तल छ हुन्छ र त्यसरी एक्सिलेटर पनि तान्नु पऱ्यो हो त्यो तान्नु न चुटिरह क्या तार म तान्छु त्यहीँहरू मेन रोडमा हो त्यहाँ त लान खोजेको पहिला चढ्नु पहिला चढ्नु चढ्नु क्या पहिला फेरि वातै उत्तिन्छ एक नम्बर अगाडि होइन अँ कहाँ हुन्छ त्यसरी गुड्दैन नि फर्स्ट लेरिँ है बुढा ए क्लच मिना पनि बाइक गुड्छ भने हो कलर चाहिँ चुट्यो भने क्या ल त्यसमा त हाल्नु खेल्दिँदैन चाहिँ जाँदैन हो जान्छ ए गयो त ल गयो त साथीहरूलाई आज चाहिँ एउटा नयाँ आइडिया थाहा भयो है के आइडिया थाहा भयो भन्दाखेरि चाहिँ तपाईँको अब बाइक चलाउँदा चलाउँदै मानु क्लच प्लेट के अरे क्लच तारको होइन क्लच तार चुट्यो क्या अब त्यो बेला के गर्ने मलाई त आइडिया थिएन सो आइडिया चाहिँ थाहा भयो मलाई झड्का हान्ला फेरि ल क्लच प्लेट ल्याइयो क्लच प्लेट तार छ होइन छैन अर्को त हालौँ अर्को हालेर मिलाउनु पऱ्यो के अनि अर्को कुन हाल्ने बाइक साइकलको अलिक पछाडि हटाउनु ठोकिन्छ यो लच्किन्छ क्या तार मात्रै छ होइन भाइ तार कहाँ छ अन्त वर्ष त्यहाँ चाहिँ अब यही आइडिया लाजानु पऱ्यो त के त नि म त न्युट्रल हाल्न नजानेको बाइक लाटा होइन हजुरले पुरा चला लिएर आइदिनु भयो भने ल खेलौँ खेलौँ हो कलर त बाबा एकदम हरायो भयो क्या
बिना क्लच छ नि बाइक हिँडाउनु सक्छ। कुन फिल्ममा माग्ने बुढोले क्लच ब्रेक छैन ब्रेक छैन भन्दै पनि मिली भएको छैन, मेरो चाहिँ क्लच छैन है क्लच लैन भन्नु पऱ्यो ड्राइभर। कहाँ हो ग्यारेज त यता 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 माथि राम राम गल्ती जाउँ फलो छैन यहाँ भिडभाड छ गियर हाल गियर चेन्ज गर्नु मिल्ने अवस्था छैन। अब यस्तो बाइक लिएर हिँड्न त धेरै खतरा हो यस्तो उसमा होइन घर पनि धेरै रिस्कले अब कलर छैन ब्रेक हामीलाई स्टार्ट गर्नु हुन्छ होइन गियरमा एकदमै एकदमै भइरहेको छ गियर हिँड्नको समस्या भइरहेको छ। मेन हाइवेमा आउनुलाई गाडी भेट्छु रोक्न मिल्ने अवस्था छैन उहाँ गोडिराख्नु पर्ने मेन हाइवेमा आयो गाडी कहाँ छ भनेर बोतलमा गाह्रो पऱ्यो त्यति कुरा आइहाल्यो भिडभाडमा चलाउने गाह्रै हुन्छ गियर चेन्ज गर्न मिल्दैन अब रोक्न मिल्दैन होइन बनाएको गाडी कहाँ गाडी नभएकोमा गियर चेन्ज गर्नु त गियर जाँदी भाँचिने सम्भावना हुन्छ त्यही भएर बिस्तारी एक नम्बरमा पुऱ्याउनुपर्छ त्यही पनि अब रोक्न मिल्दैन रोक्न आँखा बिस्तार बन्द हुन्छ कि हत हटिन्छ है ब्यालेन्स मिलाउन अलिक गाह्रो हुन्छ भिडभाडमा गाह्रो हुन्छ रोक्न मिल्दैन तपाईँहरू छिटो कट कट भाइ कट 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 रोक्न मिल्दैन रोक्न रोक्न मिल्दैन भने त कट यार त्यस्तो खेल्छ नि अब उनीहरूलाई यो समस्या थाहा हुँदैन होइन बाइकिङ क्लचै छुट्यो थाहा हुँदैन होइन कसरी चलाउनु पर्छ भनेर अब हुन त म चाहिँ सक्छु होइन तपाईँहरू सक्नु हुन्न हुन्छ कि हुन गाइड होइन यस्तो ब्यालेन्स मिलाउनु पर्छ हुन्छ अब यहाँ अलिक समस्या हुन्छ मलाई सिधै जानुपर्छ उताबाट पनि बाइक सर्छ आउँछ तर समस्या केही भएन मासतिर छ होला छ छ मासतिर छ केटाहरू पाएको थियो ड्राइभिङ बल्ल भेट्यो ड्राइभर ठाउँ तर भन्ने हो कि नभन्ने हो दुई ठाउँ त तर बाइक भन्ने हो कि नभन्ने रोक्न अलिअलि होइन पहिला छ कि छैन छ कि छैन हुँदैन मरे यो गाउँ एरिया गाउँ एरिया भयो नि भइहाल्छ नि मैले छ कलर तार ल्याउनु पर्छ कति टाइम लाग्छ लिएर आउन क्लच तार कति टाइम लाग्छ आउनु दस मिनट लाग्छ अरे माथि साइडको राम्रो छ मेरो साइड दस मिनट जति खेर राख्छ बाबु कति लाग्छ त्यो तारको दस मिनट लाग्छ 300 रुपियाँ अनि एउटा बाइकमा तिनजना जाने यहीँ हो अब त्यो यहाँ गाडी भित्र ट्राफिक साफ केही हुने होइन तर भाइको बाइकमा जाउनु यहाँ
300 रुपियाँ ल तार फेरेको ठुलो छ।